एमसीसीलाई संसदमा आएर कसैले पास भनेर पास हुँदैन। इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसीसीको नेपाली एजेन्ट, मैले भनेको नि यही डकुमेन्टले भने एमसीसीले कब्जा गरेको जमिनमा क्याम्प खडा गरेर त्यहाँ अब टेक्वान्डो, कराते इत्यादि लड्न भिड्न सिकाउनका लागि हाम्रो प्रशिक्षण सुरु हुँदैछ। उहाँले यस्तो मजाले भन्नुभएको छ, वास्तवमा यो संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको कागजात थिएन, तर यस पूर्व नै हाम्रै साथी अमेरिकन एजेन्ट जोसँग हामी पैसा बाँडीचुँडी खान्थ्यौँ, ती मान्छे भनेका तिनै कार्य थरका थिए। तिनले अमेरिकामा गएर सही गरेर आइसकेको भएको हुनाले संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको नभए पनि संसदमा प्रस्तुत गरेको छु भनेर लेखेका छन्। एमसीए को विज्ञप्ति चाहिँ प्रमुखताका साथ प्रसारण गर्ने सञ्चार माध्यमहरू विदेशी एजेन्टहरू हुन्। अमेरिकनहरूले आर्थिक सहयोगका लागि होइन कि उनीहरूको सैन्य रणनीतिलाई जहाँ सफल गराउनु पर्नेछ त्यहाँ एमसीसी पहिला पास भइसकेपछि पनि संशोधन गरेकोलाई पनि मानेर एमसीसीलाई लागू गरिएको अरू देशमा देखिएको छ। जहाँ परियोजना गर्ने भनिएको छ त्यहाँ पास हुनुपर्छ, हामी पास हुन दिँदैनौँ। अहिले यसैले अब के गर्न खोज्यो भने नेपालको संसदमा कुनै पनि प्रस्ताव नल्याई, नेपालको सरकारले कति पनि चासो नराखे पनि सोझै एमसीसी कार्यान्वयन गर्नका लागि एमसीएसँग मात्रै सम्पर्कमा रहेर एमसीसीले काम गर्ने यो षड्यन्त्रपूर्वक यसरी आयो। विरोध प्रदर्शनहरूबाट अमेरिकी सत्ता, नेपालको सत्ता, इन्डो अमेरिकन प्याक्ट तर्सिएको छ, डराएको। यस्तो विषय छलफल गर्ने, संसदमा राख्ने, संसदले हुन्छ भने पनि हुन्छ भन्ने एमसीएको नामबाट एमसीसीले नै अनुचित प्रभावमा पारेर जमिन अधिग्रहण गरेको भनेर कब्जामा लिएको हो, त्यो स्पष्ट गर्नुभयो। साथीहरू, हिजो हामीले जो प्रदर्शन गऱ्यौँ दिनभरि शनिबारका दिन पश्चात हिजोको मितिमा एमसीए नेपालले एउटा विज्ञप्ति जारी गर्यो, सफेद झुट, जसले यो एमसीसी को कन्ट्र्याक्ट पढ्न जान्दैन। यो एमसीए कहाँनेरि गठन गर्ने भनेर लेखिएको छ। एमसीए म पढ्न आग्रह गर्छु, अमेरिकी इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसीसी को नेपाली एजेन्ट, मैले भनेको नि यही डकुमेन्टले भनेको छ, नेपाली एजेन्ट एमसीए गठन कसरी हुन्छ भन्ने कुरो लेखेको छ। उसले भन्यो विज्ञप्ति जारी गरेर, हामीले त्यहाँ जनताको नियन्त्रणमा जग्गा लिइसकेपछि हजारौं साथीहरूको जसको अधिग्रहणका नाममा जग्गा कब्जा गर्यो अमेरिकी संस्था एमसीसीले, एमसीए को नाममा अधिग्रहण गरिएका व्यक्तिहरू त्यही जमिनमा उभिएर आफैले झण्डा गाडेर अब हामी हाम्रो नियन्त्रणमा राख्छौँ, एमसीसीलाई एमसीए का नाममा प्रयोग गर्न दिन्नौँ। कुनै पनि संरचना यहाँ सुरु भयो भने कि हाम्रो लास ढल्छ कि संरचना निर्माण गर्न आउनेहरू ढल्छन्। यसै त्यो 501 सदस्यीय प्रतिकार समिति गठन भएको छैन, घोषणा गर्नुभयो उहाँले। अघि स्वागत मन्तव्यको क्रममा नकुलजीले जर्नलिस्ट साथीहरूको लागि भन्दै हुनुहुन्थ्यो, हामी पनि क्षमा चाहन्छौँ कि हामीले सबै साथीहरूलाई त्यहाँ उपस्थित गराउन सकेनौँ। अबका कार्यक्रमहरूमा गर्दैछौँ, त्यसमा केही सुरक्षा खतराका पनि पक्षहरू थिए, जस कारणले हामीले साथीहरूलाई चाहिँ खबर नगरिकन जान पर्ने भयो। त्यहीँका साथीहरूको हजारौं सङ्ख्यामा चाहिँ उपस्थितिमा हामीले काम गऱ्यौँ। त्यहाँ एलसीएफ को मान्छेहरू हुनुहुन्थ्यो, जो एलसीएफ भनेको एमसीए एमसीसी अन्तर्गत गठन भएको एजेन्ट संस्था जसले कार्यान्वयनको काम गर्छ, त्यसलाई सोझै रिपोर्टिङ गर्ने, त्यहाँ भइरहेका गतिविधि अरू अडियो भिजुअल लगायत एलसीएफका साथीहरू पनि थिए। उहाँले खिचेर तत्कालै पठाउनु पनि भयो डेटाबाट, त्यो अमेरिकी दूतावास पनि पुग्यो, त्यो तपाईँको चाहिँ सोझै अमेरिका पनि पुग्यो, एमसीसी को चाहिँ अमेरिका स्थित कर्पोरेसनको कार्यालयमा पनि पुग्यो, त्यहाँबाट यहाँ ध्यानाकर्षण भयो। हामी यहाँबाट त्यहाँसम्म पुगुन्जेल त्यत्रो बसमा गएर पुरै काठमाडौँदेखि बसका बस गएर अनि गरेको प्रदर्शनमा प्रशासन प्रहरीले के हेर्यो, किन नियन्त्रणमा लिन सकेन भनेर त्यहाँको स्थानीय प्रहरीलाई माथिबाट केन्द्र सरकारले चाहिँ अहिले एक्सन लिने भएको, लिन लागेको पनि हामीलाई जानकारी त्यहाँका प्रहरी साथीहरू जो एमसीसी को विरुद्धमा हुनुहुन्छ उहाँहरूले जानकारी गराउनु भएको छ। र एमसीसीले यो प्राप्त गर्ने बित्तिकै अनि हिजो विज्ञप्ति जारी गर्यो। यो पहिलो कार्यक्रम
मात्रै थिएन जो स्वतन्त्र राष्ट्र अभियानले उन्नत लोकतन्त्र पार्टीले सृजनात्मक रूपमा बौद्धिक विद्रोहका साथ अर्थपूर्ण हिसाबले गरेका विरोध प्रदर्शनहरूबाट अमेरिकी सत्ता, नेपालको सत्ता, इन्डो अमेरिकन प्याक्ट तर्सिएको छ, डराएको छ र त्यसैले उसले विज्ञप्ति जारी गर्यो। हामीले गरेको बौद्धिक विद्रोहपूर्ण एमसीसी विरुद्धको सङ्घर्षको कार्यक्रमको सोझो प्रभाव देखिएको छ र यस पूर्व पनि हामीले अमेरिकीहरूलाई सोझै नेपाल स्थित अमेरिकी दूतावास भित्र प्रवेश गरेर त्यहाँ हाम्रो कृष्ण प्रसाईज्यू, म यहाँ भएका हामी सबै साथीहरू थियौँ। हामीले उनीहरूलाई बुझायौँ कि किन तिम्रो एमसीसी खराब छ र नेपालमा किन घातक छ। हामीसँग तर्क गर्नुहोस्, कुरा गर्नुहोस्। हामीले कन्भिन्स गर्यौँ। हामी यसको जवाब दिन सक्दैनौँ, हामी राष्ट्रपति समक्ष पुर्याउँछौँ उनीहरूले भने। यहाँहरू सबैले त्यति बेला कभरेज गर्नुभएको थियो। त्यसपछिको यो कार्यक्रम जुन थियो यसको अर्को प्रभाव देखियो कि उनीहरूले विज्ञप्ति जारी गरेर यो एमसीसीले होइन, एमसीएले अधिग्रहण गरेको हो, कानुन बमोजिम अधिग्रहण गरेको हो भनेर उसले भन्यो। म यहाँ प्रस्तुत गर्न चाहन्छु एउटा तथ्य जो एमसीए कसरी उद्भव हुन्छ, यसको सिर्जना कसरी हुन्छ। एमसीए भनेकै एमसीसी किन हो म आग्रह गर्न चाहन्छु। आर्टिकल 3 भन्ने छ एमसीसी को, यसको दफा 3 यो इम्प्लिमेन्टेसनसँग सम्बन्धित छ। यसको 3.2 दफा छ। यसले चाहिँ गभर्नमेन्ट रिस्पोन्सिबिलिटिज भनेर लेखेको छ। यसले भन्छ द गभर्नमेन्ट ह्याज प्रिन्सिपल रिस्पोन्सिबिलिटी अफ भन्दै भन्दै आउँछ। म बीमा पढ्नुपर्ने, एमा प्रवेश गरेकोले बीमा चाहन्छु। कसरी एमसीसीले एमसीए जन्माउँछ भन्ने कुरा लेखिएको चाहिँ with the prior written consent of MCC, the government will designate an entity to be established through a formation order issued by the Council of Ministers of Nepal as the accountable entity to implement the program and exercise and perform the government's rights in the negotiation, obligations or overseas manage and everything. भन्छ यसले। यो भनेको के हो भने नेपाल अमेरिकी कानुनको कुनै पनि अमेरिकामा रहेको कानुनको चाहिँ यस्ता समितिहरू गठन गर्दाखेरि त्यो गठन आदेश भन्ने शब्द जुन छ त्यो गठन आदेश अमेरिकीहरूको कानुनमा चाहिँ देखिँदैन। यही शब्द प्रयोग गरेको फर्मेसन भन्ने शब्दलाई उनीहरूले प्रयोग गरेको, फर्मेसन इस्यु भन्ने शब्द अमेरिकी कानुनमा प्रयोग भएको देखिँदैन। यो नेपालीहरूले लेखेको हो। अनि नेपाली तपाईको ढाँचामा यसको चाहिँ अमेरिकीहरूले ट्रान्सलेसन गरेका छन्, जो मिलेको छैन उनीहरूले गर्दै आएको एक्सरसाइज हामीले गरेको अध्ययन अनुसार। म यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु। यो अघि मैले 3 खको जुन भने सरकारले एमसीसी को लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजना तथा परियोजनाका क्रियाकलापहरूको कार्यान्वयनको व्यवस्था गर्ने, स्रोतको परिचालन, विनियोजन इत्यादि भनेर मैले अघि सर्व भनेको थिएँ। कमा धेरै छन्। गर्न गठन आदेशद्वारा एउटा निकाय स्थापना गर्नेछ। सो निकायलाई यसमा एमसीए नेपाल भनी सम्बोधन गरिनेछ। यो एमसीए नेपाल कसरी जन्मिन्छ भन्ने कुरो चाहिँ धारा 3 को खले भन्यो। यति बुझ्न सकिँदैन, जानिँदैन, बुझ्न नजान्ने, क्षमता नराख्ने, अध्ययन नगर्नेहरूका लागि भ्रममा पार्नलाई एमसीए नेपालले हिजो चाहिँ यो एमसीसीले अधिग्रहण गरेको होइन, यो एमसीएले गरेको हो भनेर भन्यो। अहिले यसैले अब के गर्न खोज्यो भने नेपालको संसदमा कुनै पनि प्रस्ताव नल्याई, नेपालको सरकारले कति पनि चासो नराखे पनि सोझै एमसीसी कार्यान्वयन गर्नका लागि एमसीए सँग मात्रै सम्पर्कमा रहेर एमसीसीले काम गर्ने यो षड्यन्त्रपूर्वक यसरी आएको हो। त्यसकारण अहिले जे जति भएको छ एमसीए भने पनि एमसीसीले अधिग्रहणको नाममा कब्जा गरेको हो। प्रतिकार समितिको अध्यक्ष हाम्रो रामबेडजीले के बताउनु, हामी त्यहाँ पुग्दाखेरि धेरै त्यहाँका स्थानीय बासिन्दाहरू आएर रुँदै बताउनु भयो कसरी उहाँलाई धम्की दिएर त्यहाँ अधिग्रहण गर्नका लागि छाप लगाउन लगाइयो, कसरी उहाँहरूलाई युवाहरूलाई चाहिँ अर्कै ठाउँमा पुर्याएर वृद्धहरूलाई मात्रै
अधिग्रहण गर्न सहमति जनाउने कागजमा हस्ताक्षर गर्न लगाइयो। यो सबै हामीले सार्वजनिक गरिसकेका छौँ। यहाँले पनि हेरिसक्नु भएको छ। हाम्रै कार्यक्रममा आएर रुँदै रुँदै बोल्नु भएको दृश्यहरू यहाँले देख्नु भएको छ। वास्तवमा त्यो जग्गा एमसीसीले एमसीए का नाममा कब्जा गरेको थियो र त्यो अब जनताको नियन्त्रणमा आएको छ। हामी त्यहाँ कुनै पनि संरचनाको सुरुवात हुन दिने छैन। कृष्ण प्रसादजीले त्यही बोल्नु भएको। हर एक इटा जो त्यहाँ निर्माणका लागि कुनै पनि संरचना बनाउन थपिनेछ, त्यहाँ बरु हर एक मान्छे मर्न तयार हुनेछ, ढल्न तयार हुनेछ, तर प्रत्येक इटाहरू त्यहाँ ध्वस्त गरिनेछ। त्यो ध्वस्त हुनेछ। त्यहाँ कुनै पनि निर्माण एमसीसीलाई संसदमा आएर कसैले पास भनेर पास हुँदैन। पास भनेको फिल्डमा हुनुपर्छ। पास भनेको स्थलगत रूपमा, व्यवहारिक रूपमा, स्थानीय तहमा जहाँ परियोजना गर्ने भनिएको छ त्यहाँ पास हुनुपर्छ। हामी पास हुन दिँदैनौँ। यो 501 सदस्यीय प्रतिकार समिति प्रारम्भिक समिति हो। अब यहाँ अहिले जो कब्जा गरेको छ एमसीसीले अधिग्रहणका नाममा, त्यो ठाउँमा हाम्रा क्याम्पहरू निर्माण हुन थाल्नेछन्। तुरुन्तै त्यहाँ युवाहरूलाई हामी कराते लगायतको नाइचल इत्यादि घरेलु डन्ठा हतियार, हाम्रो हतियारहरू विदेशी हतियार हुँदैनन्। नेपाली देवी देवताले प्रयोग गरेका हतियारहरू हुन्छन्, धनुबाण हुन्छन्, तरवारहरू हुन्छन्। हामीले प्रयोग गर्ने हतियारहरू नेपाली पूर्वीय दर्शन अनुसार प्रयोग भएका अन्याय र अत्याचारको विरुद्ध सफलतापूर्वक प्रयोग भएका हतियारहरू हुन्छन्। पहिलो चरणमा हामी शारीरिक रूपमा मात्रै प्रतिकार गर्नका लागि यो 501 सदस्यीय प्रतिकार समितिलाई त्यही एमसीसीले कब्जा गरेको जमिनमा क्याम्प खडा गरेर त्यहाँ अब टेक्वान्डो, कराते इत्यादि लड्न भिड्न सिकाउनका लागि हाम्रो प्रशिक्षण सुरु हुँदैछ। हामी चेतावनी दिन चाहन्छौँ, विनम्रतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण रूपमा सम्झाउन चाहन्छौँ कि एमसीसी को कुनै पनि निर्माणका लागि कुनै पनि संरचना त्यहाँ सुरु गर्ने दृष्टता नगरियोस्। यो नेपाली जनताका लागि मान्य हुने छैन। अघि भनिसक्नु भएको छ रामहरिजीले, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको नेपाल विस्तारीकरणको प्रारम्भिक बिन्दु नुवाकोट, त्यो ठाउँमा विदेशी चलखेलका लागि, नेपालको असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त गर्नका लागि प्रयास सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज, सञ्चारकर्मी धेरै जसोले, मैले धेरै जसो भनेको छु, ले गरिरहेका छन्। यसलाई हामी सफल हुन दिने छैनौँ। र अर्को कुरा साथीहरू, हामीले जे कामहरू गर्यौं नियन्त्रण इत्यादि जनताको नाममा लिएर आएको विषय, त्यो विज्ञप्ति पनि जारी भएको थियो। त्यसलाई ब्ल्याकआउट गर्ने र हिजो एमसीए को विज्ञप्ति चाहिँ प्रमुखताका साथ प्रसारण गर्ने सञ्चार माध्यमहरू विदेशी एजेन्टहरू हुन्। ती सञ्चार माध्यमहरू जसले त्यहाँ भएको स्थानीय जनताले रुँदै रुँदै बोलेका विषयहरू, आफ्नो जमिन एमसीसीले कब्जामा लिएको विषयलाई ब्ल्याकआउट गरेर एमसीएलाई आफैले विज्ञप्ति जारी गर्न लगाएर अनि आफै त्यसको समाचार प्रसारण गर्ने सञ्चार माध्यमको नामका विदेशी एजेन्टहरू नेपाली जनताले हर हिसाब गरेर नाम लेखेर राखेका छन्। सुध्रिनुपर्छ। नसुध्रिने हो भने जनताले हिसाब किताब गर्छन्, राख्छ। हामी त्यो हिसाब गरिरहेका छौँ। यो हाम्रो लागि होइन, हामी यतिकै बोलिरहेका छैनौँ। र आजको यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा साथीहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ। प्रश्नहरू केही छन् भने हामी एकदमै छोटो 5 मिनटमा सक्छौँ, छैन भने हामी अन्त्य गर्छौँ। साथीहरू सबैलाई धन्यवाद। चाहिँ कहाँबाट जारी भयो? नेपाल सरकार र अमेरिकी एनजिओ बीच भएको सम्झौताको नयाँ संगठन भनौँ, यो एमसीए नामाकरण गरिएको छ। यो आदेश कसले जारी गर्यो? एमसीए चाहिँ कसरी भयो भने 2075 सालको वैशाख 5 गते, 2075 साल वैशाख 5 गते नेपाल राजपत्रको खण्ड 68 संख्या 2 मा यो प्रकाशित भयो। 75 सालको मैले अघि बताएँ वैशाख 5 गते नेपाल राजपत्र जो गजेट भन्छ
इङ्ग्लिसमा सरकारका आधिकारिक सूचनाहरू जहाँ प्रकाशित भएपछि त्यो कानुन सरह लागू हुन्छ। त्यसमा प्रकाशित भयो, यो नेपाल सरकारले गर्यो। यसलाई चाहिँ के भनियो भने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति, यिनीहरूले एमसिए भन्छन्, यसको खास पुरा नाम एमसिए पनि होइन, यसको पुरा नाम मिलेनियम च्यालेन्ज अकाउन्ट, यति त एमसिए भयो। त्यसपछि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074, यो 74मा सुरु भयो, तर प्रकाशित चाहिँ 75 को वैशाख 5 मा भयो। यो कसरी भयो भने सुरुमै गएर नेपाली अनुहारका विदेशी एजेन्ट, नेपालका मन्त्री भन्ने विदेशी भाटहरूले गएर अमेरिकनहरूसँग, त्यो अहिलेको पनि मन्त्री बनिरहेको एकजना कार्की थरका मान्छेले अमेरिकामा पहिलोपटक हस्ताक्षर गर्दा आइसकेपछि यसको प्रक्रिया सुरु भएको थियो र उनले त्यसैमा पहिलोपटक नै एउटा यस्तो गठन आदेशद्वारा समिति गठन गरिनेछ। त्यो समितिले सबै काम गर्छ। एमसिसी को विरोध मान्छेले गरिरहन्छन्, एमसिए ले गरेको काममा विरोध गर्न पर्ने जस्तो देखिँदैन। त्यो नेपालकै कानुन बमोजिम चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर हुन्छ, अनि हाम्रो विरोध गर्न, एमसिसी को विरोध गर्न मान्छेलाई अल्मल्याइरहने काम चाहिँ एमसिए ले गर्ने भनेर त्यति बेला यो अघि मैले जुन प्रस्तुत गरेँ एमसिसी को दफा 3 को 1 को ख मा व्यवस्था गरियो र त्यही नेरी नै एमसिए नेपाल चाहिँ यसरी गठन गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। म साथीहरूलाई यो पनि प्रस्तुत गर्छु, कृपया जरुरी हुन सक्छ। यो मैले अहिले जो प्रस्तुत गरेँ नि, यो यहाँबाट सुरु भयो एमसिए भनेको। मैले देखाएको 2075 को वैशाख 5 को नेपाल राजपत्र, जसले एमसिए अहिले यसरी भित्रभित्रै काम गरिरहने, मान्छेले विरोध चाहिँ एमसिसी को गरिरहने, तर एमसिए अहिले यसरी विज्ञप्ति जारी गरे जस्तो गर्दै जाने, झुक्याउँदै जाने र नेपालीहरूलाई, नेपाललाई, नेपालको भूमिलाई, नेपालको अस्मितालाई कब्जा गर्ने दिशामा अघि बढाउने षड्यन्त्र त्यति बेलैदेखि भएको थियो। यहाँले यो एमसिए कसरी सुरु भयो भन्ने विषयमा सायद मैले प्रश्न गरेँ। त्यसो भएको हुनाले एमसिए ले निकालेको यो जो विज्ञप्ति छ, एमसिसी को एजेन्ट, एमसिए सँग सम्बद्ध कुनै पनि कर्मचारी, यसका एजेन्टहरू, योसँग सम्बन्धित भविष्यमा पनि जागिर खान खोज्ने लगायत पूर्ण रूपमा सावधानीपूर्वक, सचेततापूर्वक आफ्नो माता पिता र छोराछोरीको भविष्य सम्झेर आफूलाई पनि बचाएर अब हिँड्न जरुरी छ। किनकि हामी त शिरमा कात्रो बाँधेर निस्किसकेका छौँ, हामीलाई मर्न पनि डर छैन र नेपाल आमालाई बचाउनका लागि हामीले केही गर्दा कसैलाई केही भयो भने त्यसको जिम्मेवारी त्यो केही गर्न आउनेले नै जसरी लिनुपर्छ उसले लिने कुरा हो। यसरी हामी एमसिए को खोलमा रहेका अमेरिकन एजेन्टहरू, त्यहाँका कर्मचारी, यो विज्ञप्ति जारी गर्ने लगायतलाई गम्भीरतापूर्वक यो अहिले हामीले प्रस्तुत गरेको प्रमाणहरू देखाउन चाहन्छौँ र यो खेलमा नलागेर आग्रह गर्छु। अब एउटा प्रश्न हेर्दै म के भन्न चाहन्छु, जुन तपाईँले कार्की थरको भनेर इङ्गित गर्नुभयो, तपाईँ पनि एक अधिवक्ता तपाईँ बस्नुभएको कारणले अहिले उहाँ कानुन मन्त्री हुनुहुन्छ होइन। उहाँले चाहिँ अहिले कानुन मन्त्री भएको नाताले जुन उहाँले पहिला साइन गरेर आउनु भएको छ, उता एग्रिमेन्ट गरेर आउनु भएको छ, त्यसमा कुनै कानुन फेरबदल गरेर एमसिसी पास गर्न सजिलो गराउने केही सम्भावना छ कि छैन? यो चाहिँ धेरै सम्भावनाहरू उहाँले खोजिरहनु भएको छ। अमेरिकनहरूले पहिले नै उनीहरूले दिएको समय, जो अघिल्लो वर्षको असार 13 गते थियो, त्यो समयसम्म नेपालको संसदबाट पास नभए हामी मान्दैनौँ भनेका थिए। त्यो समय सकियो। अहिले फेरि यिनै कार्कीहरू आइसकेर हामी यसका लागि बडा प्रयत्नरत छौँ, यसलाई हामीले प्रायोरिटीमा राखेका छौँ भनेको कुरालाई उनीहरूले हुन्छ हुन्छ भनेको पनि आयो। यसरी हेर्दा आफैले राखेको उनीहरूको जुन बटम लाइन थियो त्यो क्रस भइसकेको छ। संशोधन गर्नका लागि पनि उनीहरू तयार भएको देखिँदैछ। अमेरिकनहरूले आर्थिक सहयोगका लागि होइन कि उनीहरूको सैन्य रणनीतिलाई जहाँ सफल गराउनु पर्नेछ त्यहाँ एमसिसी पहिला पास भइसकेपछि पनि संशोधन गरेकोलाई पनि मानेर एमसिसीलाई लागू गरिरहेको अरू देशमा देखिएको छ। यसरी नेपालको पनि पहिलो चरणमै उनीहरूले भनेको समय सीमा क्रस हुँदा पनि उनीहरू किन तयार भइरहेका छन्, यसले देखाउँछ कि यो आर्थिक कार्यक्रम होइन, यो सैन्य रणनीतिक कार्यक्रम हो।
पछिल्लो समय जुन सरकार जुन उहाँहरूकै अहिले सरकार छ उहाँहरूले चाहिँ आफ्नो जुन कार्यक्रम छ होइन त्यसबाट चाहिँ यो एमसिसीलाई चाहिँ हटाएको छ भनौँ न केही समयको लागि जुन हटाएको छ यसमा तपाईँहरूले के भन्नु एमसिसीका लागि उनीहरूले भन्ने विभिन्न तरिकाहरू छन् तर नेपालमा अहिले जसरी कामहरू भइरहेको छ यो कामले गर्दाखेरि हामी परिणाम हेर्न चाहन्छौँ हामी कुनै घोषणामा अल्झिन हुँदैन भन्ने म चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि विनम्रतापूर्वक हामी सबै नेपाल आमाका सन्तान भएको हुनाले यसलाई बडा हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिले यहाँ भन्नुभएको विषय अर्को चालबाजी चाहिँ अमेरिकनहरूको हो। एउटा लास्ट जुन भीमराव हुनुहुन्छ एमालेको नेता उहाँले चाहिँ एमसिसीलाई चाहिँ सदनमा पेस गर्नुपर्छ सारा नेपालीले बताउनुपर्छ सही हो भने हो गलत हो भने हो जे हुन्छ सदनमा चाहिँ पेस गर्नुपर्छ भन्ने धारणा राख्नु भएको थियो प्रतिनिधि सभामा। यस भनाइप्रति चाहिँ तपाईँको आफ्नो पार्टीको धारणा चाहिँ यदि भीमरावजीले त्यसो भन्नुभएको हो भने वा अरू कसैले पनि भनेको हो भने भन्नुभएको छ मैले तपाईँ हाम्रो आमा तपाईँ हाम्रो छोरीचेली दिदीबहिनीलाई आफ्नो घरमा बेडमा अरू परचक्रीसँग सुत्न दिनका लागि के भन्दा रहेछन् परिवारका सबै सदस्यले भनेर सबै साथीहरूको मत बुझ्ने कुरामा ठिक हो कि बेठिक हो भन्दा रहेछन् निर्णय गर्न दिएर अनि आफ्नो बेडमा आमा दिदी बहिनीसँग परचक्रीलाई सुताउने विषयमा निर्णय लिनुपर्छ भनेर भन्यो भने यस्तो निर्णय लिनका लागि प्रस्ताव गर्ने कुरा हुन सक्छ र नेपाल आमाको अस्तित्व लुट्नका लागि कोही आउन दिन हुन्छ कि हुँदैन भन्ने कुरा छलफलको विषय हुन्छ। सिधै अमेरिकी सैन्य रणनीतिक कार्यक्रम नेपालमा भू सैन्य क्याम्प खडा गर्नका लागि दिने कि नदिने भन्ने विषयमा छलफल हुन सक्छ। अस्ति भर्खरै पपुवा न्युगिनीमा गएर अमेरिकी उपराष्ट्रपतिले यो अमेरिकी सैन्य रणनीतिक कार्यक्रम हो इन्डो पेसिफिक अन्तर्गत एमसिसीमा हामीले पैसा खर्च गर्ने कार्यक्रम नै यही हो भनेर बोलेको कुरा तपाईँ हामी सञ्चार माध्यम र अरू पढे लेखेका मान्छेलाई थाहा छैन। बिबिसी सिएनएन रोइटर्स फक्स न्युज एपी एएफपीमा हामीले पढेनौँ र सबैले हेऱ्यौँ हामीले हेरेनौँ। तपाईँको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी 2017 को पेज नम्बर 4 पेज नम्बर 21 त्यसै गरी सन् 2019 को रिपोर्टको चाहिँ तपाईँको पेज नम्बर 38 हेरौँ न। सोझै भनिएको छ नि यो कि अमेरिकाको विश्वभरि भू सैन्य क्याम्पहरू खडा गर्नका लागि एमसिसीलाई प्रयोग गरिएको हो भनेर सबै हामीलाई थाहा छ। अनि यस्तो विषय छलफल गर्ने संसदमा राख्ने संसदले हुन्छ भने पनि हुन्छ भन्ने होइन होला नि। त्यो भएको हुनाले यस्तो विषय लोकतन्त्र भनेको त्यो बहुमतले मान्दैमा ठिक हुन्छ भन्ने होइन। लोकतन्त्र प्रक्रिया मात्रै होइन विचार पनि हो। त्यसकारण उहाँले प्रक्रियालाई देखाएर लोकतान्त्रिक हुन्छ संसदमा प्रस्तुत गर्नु भनेर भन्नुभयो। यो सर्वथा लोकतन्त्रको मूल मर्मको विपरीत छ। लोकतन्त्रमा यस्तो निर्णय लिँदैन जहाँ आमाको अस्मिताका लागि सन्तानहरू खुसी छन् चक्लेट खान पाउँछु भनेर परचक्रीलाई घरमा ल्याएर स्वागत गर्न अनि जे पनि गर्न दिने छुट बहुमतबाट पारित भयो भने पनि मानिँदैन। यो हुन सक्दैन। के भन्न लाग्यो थियो अब पुरानो दृष्टान्त हेर्दाखेरि इन्डियाले 2047 सालको पेरिफेरीमा टनकपुर बाँध निर्माण गर्यो नेपाल सरकारसँग कुनै सहमति बेगर र यद्यपि त्यसलाई अदालतले समेत सन्धिको परिधिभित्र रहनुपर्ने भनेर फैसला गर्यो। अन्ततगत त्यसरी बलजफ्ती बनाएकोलाई पनि वैधानिकता दियो र त्यो टनकपुर बाँध अहिलेसम्म पनि रहिरहेको छ। यो एमसिसीको सम्बन्धमा यो सन्धि गर्नुपर्ने आवश्यकता अन्तर्गत पर्ने हो कि कानुनी हिसाबले सरकार बीचको सम्झौताले पनि अहिले सदनबाट पारित नभइकन पनि काम अगाडि बढेको कुरा त यहाँले बोलिसक्नुभयो। यस कानुनी आधार वैधानिकता चाहिँ कसरी? साथीहरू यो एकदमै महत्त्वपूर्ण कुरा छ है। यस्तो ऐतिहासिक र महत्त्वपूर्ण एउटा तथ्यको उद्घाटन गर्नुपर्ने खालको प्रश्न छ यो। त्यो के हो भने हामीले योभन्दा पहिला सन्धि ऐनमा गरेको व्यवस्था र नेपालको संविधानले कुन कागजात सन्धि हो कुन कागजात सम्झौता मात्रै हो कुन कागजात एग्रिमेन्ट हो कुन कागजात ट्रिटी हो कुन कभेनेन्ट हो कुन आफैमा कन्भेन्सन हो यसलाई
वर्गीकरण गरेर अनि कस्तो खालको कागजात चाहिँ संसदको साधारण बहुमतबाट पास गर्ने, कस्तो खालको 2/3बाट पास गर्नुपर्ने, यही सन्दर्भमा थियो। त्यो महाकालीको चाहिँ सन्धि हो कि सम्झौता हो भन्ने विषयमा, जसलाई 2/3 जरुरी हुन्छ कि साधारण बहुमत जरुरी हुन्छ भन्ने कुरो सांसदहरू बिचमा विवाद भएपछि सम्मानित सर्वोच्च अदालतमा पुगेको थियो। अहिले के गरियो भने संसदमा प्रस्तुत हुने अन्तर्राष्ट्रिय सम्बन्ध रहेका कुनै पनि कागजातलाई एउटै भाँडामा सन्धि भनेर हालिदियो। जुनसुकै कागजात संसदबाट अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्ने गरिकन पास हुन्छ त्यो सन्धि हो भनेर सन्धि ऐनमा पनि संशोधन भयो। यो संशोधन भइसकेपछि के भयो भने अहिले यो विषय यो भन्दा पूर्व चाहिँ चिनियाहरूले गरेको 56 अर्बको सहयोगका लागि संसदमा प्रस्तुत गर्नु परेन त। तर यसका लागि संसदमा किन लानु पर्यो? किन तपाईँको चाहिँ योभन्दा पूर्व डाक्टर एकजना कतिवटा थरका मान्छे थिए, तिनी चाहिँ अर्थमन्त्री भन्ने पटक पटक थिए, सोर्सबाट मात्रै जागिर खाँदै खाँदै पछि सोर्सबाटै मन्त्री भएका, उनले संसद सचिवालयमा प्रस्तुत गरेको यो प्रस्ताव हो एमसिसीसँग सम्बन्धित। साथीहरूले क्लोज गरेर खिच्नुभयो होइन? तपाईँ चाहिँ जान सक्नुहुन्छ यसको सबैभन्दा प्रथम पृष्ठको अन्तिम अनुच्छेदको तेस्रो लाइनमा उहाँले यस्तो मजाले भन्नुभएको छ, वास्तवमा यो संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको कागजात थिएन, तर यस पूर्व नै हाम्रै साथी अमेरिकन एजेन्ट जोसँग हामी पैसा बाँडीचुँडी खान्थ्यौँ, ती मान्छे भनेका तिनै कार्यकर्ताका थिए, तिनले अमेरिकामा गएर सही गरेर आइसकेको भएको हुनाले संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको नभए पनि संसदमा प्रस्तुत गरेको छु भनेर लेखेका छन्। नेपाल सरकारको छाप हो नि यो सबभन्दा माथि गयो संसद सचिवालयबाट आधिकारिक रूपमा। यो अहिले विचाराधीन रूपमा तपाईँको सम्मानित सर्वोच्च अदालतमा रहेको छ। सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रूपमा रहेको विषय हामीले नै प्रस्तुत गरेको भएको हुनाले हामीले चाहिँ म अहिले यो अरू चाहिँ अब गोप्यताको कारणले पनि गर्दिनँ, प्रस्तुत गरिसकेका छौँ। जहाँ अहिले यहाँले भन्नुभएको विषय उनले पनि भनेका छन् कि यो संसदमा प्रस्तुत गर्नुपर्ने थिएन। अब अर्को कुरा हेर्नुहोस्, इट्स अ कम्प्याक्ट. If you go through all of the legal literature, including Constitution, Acts, Treaty Act, it doesn't deal with such types of any compact. यसले कुनै पनि कम्प्याक्टको बारेमा उल्लेख गर्दैन। हामी सन्धि सम्झौताहरू मात्रैको बारेमा कुरा गर्छौँ। हाम्रो कानुनमा त्यो छ। नेपालको कानुनमा कहीँ पनि यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्छ यसलाई। कम्प्याक्ट भनेको सम्झौता हो रे, सहमति हो रे। कम्प्याक्टको हामीले शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ हेरेपछि मात्रै त्यसको यथार्थ निस्किन्छ। कम्प्याक्ट भनेको तपाईँसँग कम्प्याक्ट क्यामेरा छ, यसले टेलिभिजन हेर्न सक्नुहुन्छ। सायद टेलिभिजन यसमा चल्दैन, अहिले टेलिभिजन पनि त्यहाँ हेर्न मिल्ने, तपाईँको क्यामेरामा रेडियो बज्दैन, मोबाइलमा बज्दा। जुन क्यामेरामा तपाईँले रेडियो हेर्न सक्नुहुन्छ, टेलिभिजन हेर्न सक्नुहुन्छ, रेडियो सुन्न सक्नुहुन्छ, पत्रिका पढ्न सक्नुहुन्छ र त्यसले तपाईँको बाटोमा हिँड्दै गर्दाखेरि बाटोको लोकेसन देखाउँछ, यो कम्प्याक्ट क्यामेरा हो। कम्प्याक्ट डिस्क भन्ने आउँथ्यो नि पहिला, त्यो यसरी कम्प्याक्ट हुन्छ कि त्यो एसिमुलेट हुन्छ त्यसको फिचरहरू, त्यसको नेचरहरू। कम्प्याक्ट भनेको एकै ठाउँमा आएर सबै मिसिने, जोडिने, बहुरूपी होइन, बहुरूपी होइन, बेग्लैलाई ल्याएर एकै ठाउँमा जोडेर आफू जस्तै बनाइदिने। कम्प्याक्ट कार आएको छ अहिले विश्वमा, हेर्नुहोस्। कम्प्याक्ट डिस्क, कम्प्याक्ट क्यामेरा जस्तै कम्प्याक्ट कार आएको छ। यसले अहिले यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट, मिलेनियम कति वर्षको अवधि हो तपाईँलाई थाहा छ? यति लामो अवधिसम्मका लागि विश्वलाई च्यालेन्ज गर्ने, मिलेनियम टाइम स्प्यानका लागि विश्वलाई च्यालेन्ज गर्ने, त्यसैले मिलेनियम च्यालेन्ज कम्प्याक्ट, अरूलाई आफूसँगै मिलाइदिनेलाई कम्प्याक्ट भन्छ। यसको खास कुरा यो, अब यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्ने चाहिँ, यस्तो कम्प्याक्ट भन्ने चाहिँ नेपालको कुनै कानुनमा छैन। नेपालको सबैजसो कानुनहरू अफिसियली तपाईँको चाहिँ इङ्ग्लिस भर्जनमा ट्रान्सलेटेड छन्, सन्धि ऐनमा छैन, संविधानमा छैन, कहीँ कतै छैन। यो कम्प्याक्ट भन्ने कुरा चाहिँ संसदमा प्रस्तुतै गर्न मिल्दैन, किनकि कस्तो कागज प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हाम्रो संविधानमा र सन्धि ऐनमा छ। त्यहाँ हुँदै नभएको कुरा ल्याएर प्रस्तुत गर्ने त्यो त होइन होला नि। यसो भएको हुनाले अघि यहाँले भन्नुभएको जो छ सन्दर्भ कि सन्धि हो कि सम्झौता हो कि यो कागजै प्रस्तुत गर्नुपर्ने खालको हो कि भन्दाखेरि यो संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको कागज होइन। हामीले चाहिँ यो विषयमा पनि सम्मानित अदालतमा चाहिँ छलफल गर्न चाहेका छौँ।